प्रस्तुत छ 2077 साल चैत्र 22 गते आइतबार। तदनुसार ईस्वी सन् 2021 अप्रेल महिनाको 4 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम राम ह्रीं रों सः सूर्याय नमः। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वन् काश्यपगोत्रजो रूढरुचिर्य सिंहराशीश्वरः। षट्त्रिस्थो दश शोभने गुरुशशि भौमेषु मित्रं सदा। शुक्रो मंदरिपु कलिंगजनितश्चाग्नीश्वरो देवते। मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मंगलम्। मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मंगलम्। अरुण अर्थात गाढ़ा रातो रंग वर्ण भएका सिंह राशिका मालिक गोचरमा तेस्रो, छैठौं र 10औं स्थानमा शुभ फल प्रदान गर्ने चन्द्र, मंगल र बृहस्पति मित्र भएका शुक्र र शनि शत्रु हुने, कलिंग देशमा उत्पन्न अग्नि र ईश्वर अधिदेवता हुने, ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका सूर्यले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज आइतबारको दिन अहिले हामीले सूर्यदेवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गऱ्यौँ। अब आजको दिन प्रारम्भ गरौँ। आज चैत्र 22 गते, तदनुसार 4 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण सप्तमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा धनु राशिका र मूल नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको विशेष शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्था नसन्तु, अर्थात् यात्रा फलदायी होस्, बाटोमा कुनै विघ्न नपरोस्, शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जस कसैले पनि स्नान आदिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गा जल र रातो फूल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजाआजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल चैत्र 22 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल महिनाको 4 तारिक प्रमादी नाम गरेको संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु। आज रवि सप्तमी व्रत, कालाष्टमी, अष्टमी व्रत, दुधु च्याच्या यो नेवारी पर्व हो। चैत्र कृष्ण पक्षको चिल्लागा सप्तमी तिथि बिहान 9:21 त्यसपछि अष्टमी तिथि मूल नक्षत्र बिहान 7:36 त्यसपछि पूर्वाषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। परिघ योग मध्यरात्रि पूर्व 11:11 त्यसपछि शिव योग। सुरुमा बवकरण बिहान 9:21 त्यसपछि बालवकरण, बेलुका 8:26 अन्तिममा कौलवकरण। आनन्द आदि योगमा शुभ योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा वायव्य, बारसुल पश्चिम दिशामा, काल राहु उत्तर दिशामा। सूर्योदय बिहान 5:53 सूर्यास्त साँझ 6:22। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:56 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम भ अक्षरबाट, 1:56 देखि बिहान 7:36 भित्र जन्मेका बालबालिकाको नाम भी अक्षरबाट, बिहान 7:36 देखि दिउँसो 1:20 भित्र जन्मिएका बालबालिकाको नाम भू अक्षरबाट, दिउँसो 1:20 देखि बेलुका 7:05 भित्र जन्मिएका बालबालिकाको नाम ध अक्षरबाट, बेलुका 7:05 देखि मध्यरात्रिपछि 12:49 भित्र जन्मिएका बालबालिकाको नाम फ अक्षरबाट, मध्यरात्रिपछि 12:49 देखि भोलि बिहान 6:33 भित्र जन्मिएका बालबालिकाको नाम ढ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको धनु राशि हुनेछ।
आज मूल नक्षत्र परेको दिन हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र पनि भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि अशुभ समय राहुकाल साँझ 4:48 देखि 6:22 सम्म, यमघण्टा दिउँसो 12:08 देखि 1:41 सम्म, गोलिककाल दिउँसो 3:15 देखि 4:48 सम्म, कालबार बेला दिउँसो 12:08 देखि 1:41 सम्म, रोगबार बेला दिउँसो 3:15 देखि 4:48 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:43 देखि 12:32 सम्म, शुभबार बेलाको दिउँसो 1:41 देखि 3:15 सम्म, अमृतबार बेलाको दिउँसो 10:34 देखि 12:08 सम्म, लाभबार बेलाको बिहान 9 देखि 10:34 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शीतलाष्टमी बासेरा श्री ऋषभनाथ जयन्ती जैन धर्मावलम्बीहरूका लागि सौरमानले राक्षस नामको संवत्सर प्रारम्भ सायं 5:38 पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु वा जानकार पण्डितजीको परामर्श प्राप्त गर्नु उपयोगी हुनेछ। यदि त्यो सम्भव नभए तपाईले दिएको समयको मध्यम समय अर्थात् बीचको समय प्रयोग गर्नु हुन अनुरोध छ। अब राशिफलको चर्चा गर्नु अघि एउटा महत्त्वपूर्ण जानकारी। आजको राशिफलको यस अङ्कमा पनि सधैँझै मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका ग्रहपिण्डहरूको अध्ययन गर्ने शास्त्र वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। यो एउटा सामान्य विश्लेषण हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको अभिलेख अर्थात् तपाईको जन्मकुण्डली वा चिनामा हुने गर्दछ। तपाईँ यदि आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 98 14 34 81 11 मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजे भित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुन्छ। यसरी फोन मार्फत जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, चार्ज वा फी आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा धनु राशिमा चन्द्रमा छ। अहोरात्र धनु राशिमा नै चन्द्रमा रहने सङ्केत छ। चन्द्रमाको दोस्रो भावमा मकर राशिमा शनिश्चर ग्रह, चन्द्रमाको तेस्रो भावमा कुम्भ राशिमा बृहस्पति ग्रह, चन्द्रमाको चौथो भावमा मीन राशिमा सूर्य, बुध र शुक्र ग्रह, चन्द्रमाको छैठौँ भावमा वृष राशिमा मङ्गल र राहु ग्रह अनि चन्द्रमाको 12औं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुस् अब लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। इच्छा, आकांक्षा र लक्ष्य पूर्ण हुने बलियो समय प्राप्त भएको छ। हाकेताके काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा फाइदा हुन सक्छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकार जन्य क्रियाकलापमा समय बित्नेछ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना काम गर्न सकिने समय छ। साथै नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। आज 9औं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला। भाग्य बदलिने दिन छ। व्यापारी वा व्यवसायीका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज वा काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुनेछ। सानातिना बिमारी र चोटपटकको सम्भावना छ। कुनै तीर्थाटन वा भ्रमणको योजना बन्न सक्छ।
गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। त्यस्तै प्रेम जीवनमा वैवाहिक बन्धनमा बाँधिने वा समय निकालेर कतै टुरमा जाने वा मस्ती गर्ने योजना बन्नेछ। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी भगवती महालक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि मनमा कता कता डर र चिन्ता भए पनि आँट र हिम्मतका साथमा गरेको कामबाट प्रतिष्ठा र फाइदा बटुल्न सकिनेछ। टाढा रहेका नातेदार वा परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम जीवन र मित्रतामा देखिएका चिन्ता र शङ्का निवारण हुने समय हो। प्रयत्न गरेको काम छोटै समयमा पुरा हुने दिन्छ। समय फुर्सदिलो रहनेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्न सक्छ। काममा चुनौती र प्रतिस्पर्धाको सामना गर्नुपर्छ। हुनसक्छ खर्च पनि बढाउने परिस्थिति बन्नेछ, तर पनि सोचेको काम गर्न सकिनेछ। हुन त आज 8औं भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। दूरगामी प्रयोजनको सम्झौता गर्नुपर्नेछ भने आज स्थगित राख्नु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज मनले इच्छाए झै परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्न सक्ने छैनन् र ऐन मौकामा बन्दै लागेको काम बिग्रने डर हुन्छ। त्यसैले सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अहिले ठुलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सकिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त भाग्यबल बढ्नेछ। सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुनेछ। प्रणय र प्रेम प्रसङ्गका लागि यो राम्रो समय होइन। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने समय छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नु हुने दिन्छ। मुड घरिघरि अशान्त बन्न सक्छ। एकान्तमा बस्नुहोला। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आत्मीयजनसँग एकान्तमा रमाउन पाउँदा खुसी र उमङ्ग सिर्जना हुने राम्रो दिन छ। प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको निर्णयले उम्किन लागेको काम बन्नेछ। आफन्तजनसँग आत्मीयता बढ्नेछ। तर्क विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगी जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। कार्यक्षेत्र र व्यवसायमा समेत विशेष लाभ मिल्न सक्छ। नयाँ ठाउँमा घुम्न पाइनेछ। आफ्नै सवारीमा स्मरणीय क्षेत्रको भ्रमण हुन सक्छ। आज 7औं भावमा अर्थात् प्रणय भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्य अवस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै समयमा बाल्य अवस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सगी साथीसँग भेटघाट हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्त हुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारका माध्यमबाट लाभ पाउने समय हो। व्यावसायिक दक्षता र पेशागत उन्नतिमा वृद्धि हुने दिन छ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि तपाईँभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि।
कर्कट राशि हुनेहरूले भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। पुरानो सम्पत्ति वा कारोबारबाट प्रशस्त लाभ उठाउन सकिनेछ, तर अत्तालिने र रौसिने समय पनि होइन, किनभने तत्काल ठुलो फाइदा उठाउन सकिँदैन। श्रम र बुद्धिले भाउ पाउने समय हो। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्ने समय छ। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा सदाझै सामान्य दिन रहनेछ, तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झैझगडा र किचलोबाट टाढिएको राम्रो हुन्छ। आज 6औं भाव अर्थात् शत्रु भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भन्ने सचेतता अपनाउनु होला, किनकि आज हरेक कदममा शत्रु पक्ष वा प्रतिस्पर्धीको गिद्धे दृष्टि पर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने धेरैजनासँग मिलेर काम गर्दै प्रयास हुनेछ, तर समुचित परिणाम प्राप्त गर्न धौधौ हुनेछ। शीघ्रता र हतार गर्दा कुनै काम सफल हुँदैन। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जागर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने भय हुनेछ। विद्यार्थीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूले कार्यक्षेत्रको कुरा गर्ने हो भने उन्नति प्रगतिका लागि मनमा अनेक विकल्पहरू देखा पर्नेछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम रमाइलोमा दिन बित्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त वैचारिक अस्थिरता देखिन सक्छ। प्रसन्नता प्राप्त गर्न धौधौ हुन्छ। पारिवारिक वातावरण पनि अनुकूल हुने छैन। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूल तयारी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। सन्तति भावमा उपस्थित चन्द्रमाको आज कमजोर प्रभाव छ। त्यसैले विगतका कमी कमजोरीप्रति घोत्लिनुपर्ने वा कुनै पुरानो समस्यालाई निराकरण गरी अघि बढ्नुपर्ने समय छ। पठन पाठनमा केन्द्रित हुन सकिँदैन, तर आजको चिन्तनले काम गर्नेछ। गृहस्थीहरूले सन्तान वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्छ। किशोर किशोरी कल्पनाको संसारमा भुलिन सक्छन्। सामाजिक काममा संलग्न हुने फुर्सद मिल्दैन। आश्वासन दिनेहरूले बाचा पुरा नगर्नाले मनमा खिन्नता हुन सक्छ। सँगी साथीको सहयोग र सद्भाव प्राप्त हुनाले केही राहतको अनुभूति हुन सक्छ। समग्रतामा नराम्रो दिन छैन। अल्छीपन र अकर्मण्यता त्यागेर कडा मेहनत गरी उपलब्धि हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि जिम्मेवारी र दायित्व थपिरहने समय हो। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। हुन त बोलीको भरमा पनि काम सम्पादन हुने समय छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ, तर आज गरिएको श्रमको मूल्य कमै मात्र पाइने देखिन्छ। त्यस्तै आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। आज 4औं भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने ध्यान केन्द्रित हुन सक्दैन। घरको सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा निकाल्नेछन्।
कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा आत्मीय मित्रको साथ सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि सञ्चार माध्यमबाट खुसी हुने समाचार प्राप्त हुनेछ। मन एकदमासको बनिदिनाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन, तर पनि आजको दिन आशावादी नै बन्ने समय हो। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लगाउँदा पछि आफैलाई दुःख पर्ला, होस राख्नुपर्छ। त्यस्तै प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्त्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै गुरु योजना छन् वा विदेशमा पढ्ने सपना छ भने काम गर्नुहोस्। अझ बढी मेहनत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकाय माता दुर्गाको यो मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले सामाजिक काम र परोपकारी कामबाट नाम दाम र प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन छ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुनेछ। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। प्राज्ञिक क्षमता बढ्नेछ। हक र अधिकारको संरक्षणको प्रयास हुनेछ। धैर्य एवं लगनशीलताले फाइदा दिलाउनेछ। सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका काम पुनः प्रारम्भ गर्न सकिनेछ। परिवारजनका आकाङ्क्षा पनि पूरा गर्न सकिनेछ। दाजुभाइको काममा खट्नु पर्ने समय हो। आज तेस्रो भाव अर्थात् सामाजिकताको क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय छ। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। व्यापारी वा व्यवसायीका निमित्त सार्वजनिक क्षेत्र, होटल, मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मानसिक सबलताका निमित्त चिन्तन मनन र योगप्रति आकर्षित भएको राम्रो हुन्छ। आम्दानीका मार्ग सुचारू हुनेछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने अपशब्दको प्रयोग गर्नाले आफन्तहरूसित बहिर्भाव सिर्जना हुनेछ। त्यसैले आफ्नो मुखलाई पूर्ण रूपेण नियन्त्रणमा राख्नु आवश्यक छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नुपर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्न मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुसार समय यापन गर्ने मौका मिल्नेछ। प्रेम जीवनमा एक अर्काको सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि केही खर्च लागे पनि सोचेको काम बन्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र कर कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना छ। प्रयत्न गर्दा मनज्ञ फाइदा उठाउन सकिने दिन छ। विभिन्न अवसर प्राप्त हुनाले उत्साहित भइनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। आज दोस्रो भाव अर्थ धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन छ। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज अचल सम्पत्तिको कारोबार बाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घराइसी भ्रमणमा जाने परिस्थिति बन्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यावहारिक र लचिलो हुने प्रयास गर्नु राम्रो हुन्छ। वास्तवमा यति बेला निरर्थक काममा फस्ने सम्भावना छ। त्यसैले व्यर्थ नि तनावग्रस्त भइनेछ। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि पनि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। त्यस्तै प्रेम जीवनमा वाद विवाद हुन सक्ने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनु राशि हुनेहरूले चुनौती पन्छाएर जस्तै कडा काम पनि पूरा गर्न सकिने तथा परिश्रम र सङ्घर्षका माध्यमबाट आफ्नो प्रतिष्ठा कायम राख्न सकिने राम्रो दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यालय वा पेसा व्यवसायमा पनि प्रशस्त फाइदा हुने योग छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन्। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विशेष फूर्तिफार्ती देखा पर्ने दिन हो। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा बाहिर निस्कनुपर्ने समय छ। सहयोगी र जुनियर स्टाफको सहयोग लिन सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त परिवारमा सुख सुविधाको द्रोह गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त प्रतिकूल परिस्थिति र कठिनाइको सामना गर्नुपर्नेछ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। देश परदेशमा बसोबास गर्नेका लागि अर्काका सल्लाह सुझाव र आशयलाई सुन्ने बानीको विकास गर्नु राम्रो हुन्छ। अनियमित र बेठिक कामका कारण चिन्तित बन्नुपर्ने समय छ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना पनि बनाउन सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। विद्यार्थीहरूका लागि आफूलाई कमजोरी नजान्ने नठान्नु होला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि मनमा आध्यात्मिक र दार्शनिक भावनाको विकास हुने समय हो। सहयोगको आकाङ्क्षा राख्नेहरूप्रति सद्भाव जाग्ने र दान पुण्य गर्ने दिन हो। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। तर आज खर्च बढ्ने दिन भएकाले हरदम सचेत र सतर्क भएर व्यवहार गर्नुपर्छ। नगदी जिन्सी सुरक्षित राख्ने प्रयास गर्नुपर्छ। साथै झट्ट नौलो मानिसलाई विश्वास गरेर मनपेट खोल्नु हुँदैन। अनि ताल साँचो पनि बलियो बनाउनु पर्ने समय छ। आश पारेको काम सुझबुझ र लगनशीलताका कारण बनाउन सकिनेछ। आफ्नो कार्यक्षेत्रमा परिश्रमका साथ लागि पर्ने समय हो। 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला। कसैले फसाउने चेष्टा गर्दैछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त बिहानैदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। तपाईँ घर बाहिर हुनुहुन्छ भने अचानक परिस्थिति फेरिएर अनुकूल हुन थाल्नेछ। व्यापारिक किनमेल वा नयाँ कारोबारप्रति आकर्षण देखाएमा लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। ताल साँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। कुनै पनि कुरा नलुकाउनु होला नत्र विश्वासको सङ्कट हुनेछ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने अथवा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ जुन तपाईँका लागि समुचित हुन सक्दैन। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मातापिता वा मान्यजनको सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। राज्य पक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट केही फाइदा बटुल्न सक्नुहुन्छ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलवाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। कुनै जटिल विषयको चिन्तन गरेमा आज समस्याको चुरो समात्ने दिन हो। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य छ। आज 11औं भाव अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यमा प्रगति हुने समय हो। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्दैछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज मनमा जोस जाँगर र उमङ्ग पलाउने राम्रो समय छ। तर फल प्राप्तिप्रति बढी आशावादी
बन्ने समय चाहिँ होइन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिणामप्रति आशावादी भइनेछ। कार्यक्षेत्रमा बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय आएको छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। एक आपसमा राम्रो समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शिवको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूले प्रयास गरेमा नयाँ कामको थालनी हुनेछ। कर्मप्रति समर्पित भई भाग्य वृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ। सन्तान, अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सकिनेछ। आश मारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन र मान फिर्ता आउने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सक्नुहुन्छ। खिसीट्युरी गर्दै र कुरा काट्नेहरूको मनोबल गिराउन सकिनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। 10औं भाव अर्थात् पितृस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्दा तपाईको आफ्नो काममा भन्दा पनि कुल वंश र घर घरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि कुनै संस्थानको प्रमुख व्यक्तिसित सम्पर्क हुनेछ। परोपकार र जनकल्याणको भावना विकसित हुने दिन छ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अपनाउनु होला। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहँदा प्रेम जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि विज्ञान र प्रविधिका छात्र छात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु तपाईँको हितमा वा अहितमा जे पनि हुन सक्छ। तर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका देखिएका अनिष्ट पक्षहरूको निवारण वा न्यूनीकरण हुनेछ अनि राम्रो पक्ष छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको मौसमी प्रभावको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने सम्भावना छ। सामान्यतया मौसम सफा नै रहनेछ। तुवालोमा देखिएको बाक्लोपना अब हट्दै जाने सम्भावना छ। बेलुकी पख डाँडापाखा र पहाडी क्षेत्रमा बादलहरू देखिन सक्ने सम्भावना छ। पूर्वी नेपालमा मौसम सफा रहनेछ। त्यस्तै पूर्वी नेपालमा पनि पहाडी क्षेत्र र उच्च हिमाली क्षेत्रमा बादलका थेग्ला थेग्ली देखिन सक्छन्। पश्चिमी नेपालमा पनि मौसम सामान्यतया सफा नै रहनेछ। पहाडी क्षेत्रमा पश्चिममा पनि बेलुकी पख बादल देखिन सक्ने सम्भावना छ, तर वर्षाको सम्भावना देखिँदैन। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, हाँके ताकेका चिताएका सम्पूर्ण कर्महरू पूर्ण हुन्, यही छ मेरो शुभकामना। नमस्कार।